हामी फरकमा आएका छौ। फरक यति छ, जन्मजात महाराजा ज्ञानेन्द्र शाहीले गरेको कुप विरुद्धमा हामी सडकमा आउँदा त्यतै जङ्गा छिउलेर सडकमा आएका थियौँ। तर आज अत्यन्तै भारी ज्यान लिएर सडकमा उपस्थित भएका छौँ, किनकि आज हामीले निर्वाचित गरेका, जनताले निर्वाचित गरेका र हाम्रै पार्टीका आदरणीय अध्यक्ष, निवर्तमान अध्यक्ष कमरेड केपी ओलीज्यूले र तपाईँ हाम्रै बिचबाट तपाईँ हामीले नै निर्वाचित गरेका हाम्रै पार्टीका नेत्री कमरेड विद्यादेवी भण्डारीज्यूले तमाम जनताहरूको अभिमतबाट निर्वाचित भएको संस्था, जनताको प्रतिनिधि संस्था, प्रतिनिधि सभाको हत्या गर्नुभएको छ र हामी आज यो खबरदारी गर्न सडकमा ओर्लिएका छौँ। कमरेड केपी ओलीज्यू, कमरेड विद्या भण्डारीज्यू, तपाईँहरूमा नक्कली राजा हुने, नक्कली महारानी हुने अत्यन्तै डर लागेको एउटा भूत सवार भएको छ। बिउजनुहोस्, त्यो अत्यन्तै नकारात्मक सपनाबाट बिउजनुहोस् र सच्चिनुहोस्। यदि सच्चिन मन्जुर गर्नु भएन, यदि सच्चिन स्वीकार गर्नु भएन, तपाईँहरू सकिने दिन अत्यन्तै निकट छ। नेपाली क्रान्तिकारी जनताहरूको सामर्थ्यलाई, नेपाली जनताहरूको राष्ट्रिय स्वाधीनता प्रतिको समर्पणलाई कमजोरीको रूपमा नबुझ्नु होला, किनकि आजभन्दा केही साल पहिला कमरेड केपी ओली पनि यही सडकमा हुनुहुन्थ्यो, कमरेड विद्या भण्डारी पनि यही सडकमा हुनुहुन्थ्यो। यही सडकको तागतले आज तपाईँहरू दरबारमा पुग्नु भएको छ। सबैभन्दा महत्त्वपूर्ण शक्ति यही जनता जनार्दनसँग छ। हामीले राजकीय स्रोतका शक्ति नेपाली जनतालाई मानेका छौँ। हाम्रो संविधानले राजकीय शक्तिको स्रोत नेपाली जनताहरूलाई ठानेको छ, मानेको छ। त्यसकारण नेपाली जनताहरूको धेरै लामो त्याग तपस्या बलिदानको एउटा उच्चतम प्रतिफल हो संघीय लोकतान्त्रिक गणतन्त्र र हामी सबैले निर्माण गरेको संविधान पछिको पहिलो निर्वाचित जनताको प्रतिनिधिमूलक संस्थालाई तपाईँहरूले हत्या गर्नुभएको छ, अत्यन्तै ठुलो अपराध गर्नुभएको छ, देशप्रति धेरै ठुलो गद्दारी गर्नुभएको छ, जनमतमाथि धेरै ठुलो गद्दारी गर्नुभएको छ र देशमाथि धेरै ठुलो धोका दिनुभएको छ। त्यसकारण हामीले औलो ठडाएर भनेका छौँ, यी गद्दारीहरू, यी धोकाधडीहरूको हिसाब किताब नेपाली जनताहरूले एक एक गरेर चुक्ता गर्नेवाला छन्, एक एक गरेर फिर्ता लिनेवाला छन्। हामी सबैले देखेका छौँ, हामी सबैले जानेका छौँ, जब सामन्त गोयलजी नेपालमा आएर मध्यरातमा हाम्रो प्रधानमन्त्रीसँग मन्त्रणा गर्नुभयो, जब भाजपाका महासचिव नेपालमा आएर मध्यरातमा हाम्रो प्रधानमन्त्रीज्यूसँग मन्त्रणा गर्नुभयो, त्यस पछाडि हाम्रो राष्ट्रपतिज्यू र हाम्रो प्रधानमन्त्रीज्यूको बिचमा गोप्य मन्त्रणा भयो र त्यो एउटा षड्यन्त्रको चक्रव्यूहको बिचमा हाम्रो प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभाको हत्या भएको छ। आज हामी सडकमा छौँ, हाम्रो सामान्य माग छ, हाम्रो अत्यन्तै सानो माग छ, हामीले निर्माण गरेको हाम्रो प्रतिनिधि संस्था पुनस्थापित हुनुपर्छ, संसद पुनस्थापित हुनुपर्छ र त्यसले
जनताहरुको सेवा गर्नुपर्छ, त्यसले समृद्धिको अभियानलाई अगाडि बढाउनु पर्छ, त्यसले राष्ट्रिय स्वाधीनताको अभियानलाई अगाडि बढाउनु पर्छ, त्यसले सामाजिक न्याय निर्माण गर्ने अभियानलाई अगाडि बढाउनु पर्छ र त्यसले समाजवाद निर्माण गर्ने आधारशिलाहरू निर्माण गर्नुपर्छ। औद्योगिक क्रान्ति मार्फत हाम्रा तमाम युवतीहरूलाई रोजगारीसँग जोड्नु पर्छ। हाम्रा सम्पूर्ण किसान दाजुभाइहरू, मजदुर दाजुभाइहरू सबैलाई एउटा मेन स्ट्रिमिङ गर्नुपर्छ। हामीले यति सामान्य कुरा मात्रै अहिले भनेका छौँ, तर सँगसँगै हामीले अर्को कुरा पनि गरेका छौँ, सँगसँगै खबरदारी पनि गरेका छौँ। कतै हामीले यो गणतन्त्र, यो सङ्घीय गणतन्त्र हाम्रो रगतसँग, हाम्रो बलिदानसँग साथहरू लिएको यो लोकतान्त्रिक गणतन्त्र, गणतन्त्र विरोधी खलनायकको हातमा त सुम्पेनौ। आज हामी सबै तमाम नेपाली जनताको मनमा एउटा धेरै गम्भीर प्रश्न उठेको छ, कतै हामीले कमरेड मदन भण्डारीलाई श्रद्धा गर्ने नाममा, कमरेड मदन भण्डारीलाई अभिनन्दन गर्ने नाममा, कमरेड मदन भण्डारीको विचारलाई सम्मान गर्ने नाममा कतै हामीले गलत पात्रलाई हाम्रो देशको राष्ट्रपति, यस्तो गरिमामय संविधानको रक्षक, सबै नेपाली जनताहरूको साझा अभिभावक बन्नुपर्ने त्यो अत्यन्तै उच्च र सम्मानित ओहदामा पुर्याउने गल्ती त हामीले गरेनौँ। आज हामीले समीक्षा गर्दैछौँ, आज हामीले शङ्का गर्दैछौँ। यदि नेपाली जनताले गरेको शङ्का सही ठहर भयो भने, यदि आज हामीले हामी प्रति उठाएको औला सही ठहर भयो भने, हामीले यही मञ्चबाट घोषणा गर्न चाहन्छौँ, जन्मजात बादशाहहरूलाई सडकमा खिसार पिसार गर्ने सामर्थ्य पनि यही नेपाली जनता हो। यही झुत्रा छाम्रा कपडा लगाउने, यही झुस्सा झुस्सा दाढी पालेका, यही अलिअलि पसिना गनाउने जनताहरूको शक्ति, जनताहरूको समर्पण, जनताहरूको बलिदानमा ती ठुला ठुला महाराजाहरू सडकमा पछाडिएका हुन्। केपी ओलीज्यू, विद्या भण्डारीज्यू, तपाईँहरूले धोका दिनुभएको रहेछ, कत्तारी गर्नुभएको रहेछ भने तपाईँहरूलाई घाँसभित्र लुकेको हरियो साँप खानेर नेपाली जनताहरूले निवेशहरूमा कुनै धेरै समय कुर्नु पर्ने छैन। पर्सको त कुरा छोड्नुहोस्, केही दिनभित्रै सडकमा पछार्ने छन् र तपाईँहरूको असलियता, तपाईँहरूको यथार्थता पर्दाफास गरेर सडकमा ल्याउने छन्। हामी यति मात्रै भन्न चाहन्छौँ र हामीले फेरि पनि बडो शालीनताका साथ, बडो गम्भीरताका साथ अनुरोध गरेका छौँ, सचिने कि सकिने छिटो भन्दा छिटो फैसला गर्नुहोस्। हामीले सचिने बाटोमा आउनुहोस् भनेका छौँ, तर सकिने बाटो धेरै अप्रिय हुनेछ, धेरै दुःखदायी हुनेछ। जनता जनार्दनले कहिल्यै हार्दैनन्, इतिहासका निर्माता जनता जनार्दनहरू हुन्। त्यसकारण तपाईँ जनताको छोरो हो, जनताको छोरी हो, राजा महाराजाको भरम त्याग दिनुहोस्। हामीले यति भनेका छौँ।